साइड लगाइदिम न जाम मात्र भयो अ ट्राफिक आएर भनेर बसेर हुन्छ त अब पालना भने मलाई पनि थाहा छैन म पनि किनकि बाहिर गाडी चलाएर मान्छे हजुर हजुर थाबाको मान्छे लेन चाहिँ के गरेर गर्छ हैन अब ब्रेक लागेन त अब के भन्छ ब्रेक नलाग्ने बाइक चढे हिँड्ने त नि कति मान्छे बाहिर जान्छ हो दिनको अस्ट्रेलिया सो हेलो एन्ड नमस्ते एभ्री वान वेलकम ब्याक टु माई युट्युब च्यानल सबैजना सन्चय हुनुहुन्छ होला भन्दै आज गर्दै मन सन्चय छु एन्ड गुड मर्निङ अल अफ यु सो न्यू डे न्यू ब्लगसँगै फेरि अर्को ब्लग लिएर आएको छु अनि लाइक अहिले 10 पनि बजेको छैन होइन सो आज चाहिँ दुईवटा काम छ फर्स्टमा म अहिले हेलमेट सेन्ड गेयर नेपाल गएर बाइक पुस्छु होइन अनि म फेरि जहिले तपाईँहरूले जहिले पनि भ्लगमा देख्नु भएन म बाइक पुस्नलाई पसल जान्छु कि किन भन्दा मैले यसको कपडा निकालेर पसलमा राखेको छु त्यही हो फर्स्ट अनि त्यहाँ गएपछि अनि त्यहाँबाट अनि अस्तिको तपाईँहरूले भ्लगमा देख्नु भइसक्यो जुन करिश्मा साथी हाम्रो है हो त्यति बेला हाम्रो साथी आएको थियो नि त अस्ट्रेलियाबाट अनि ऊ चाहिँ आज अस्ट्रेलिया जाँदैछ सो उसलाई बाई बाई गर्न एयरपोर्ट जाँदैछु अहिले ओके गाइज सो मैले पुगिसकेँ त्यो चाहिँ भिडियो खिचिन है अलिअलि यता चाहिँ बाँकी रहेछ सो तपाईँहरूले अघिभन्दा अलि राम्रो भयो भने देखिरह होला नि होइन मेरो पेट्रोल छैन क्या फेरि त्यही भएर एफआईमा चाहिँ यो पेट्रोल कम भयो भने चाहिँ स्टार्टै हुन छोड्छ के यतिले अझै दुई चार दिन बाद छ यो बाइक अब 500 पेट्रोल खाएर थमेल जाउँ न त थमेलको मसला बिच जाउँ न त ओके गाइज सो अहिले चाहिँ अब यसो गिफ्ट किन्नलाई यसो थमेल छिर्छौँ फेरि मसला बिचमा अनि त्यहाँबाट निस्किन्छौँ होइन मण्डला स्ट्रिट मलाई थाहा थियो निस्किन्छ भनेर यसो क्लिपै छैन क्या हिँडे कि फुस्किन्छ मैले 5000 निकाल्यो अब म बस्दिन्छु अहिले पठाइदिन्छु अनलाइन देऊ स्क्यान तिम्रो भने मेरै त हो नि किन दिनु पऱ्यो ओके सो गिफ्ट किन्यो अलिकति टाइम यहीँ लाग्यो यार 10 बजे ऊ निस्किसकेको थियो घरबाट 11 त यहीँ बज्यो अब त एकछिनमै पुग्छ वाउ कस्तो च्यापेर आएको म चाहिँ कहाँबाट जान्दा यसरी आएपछि हामीलाई नि हतार छ नि हतार भयो भन्दैमा अब म नि उसको टाउकोबाट स्वाट टेकेर लगिदिने के छ ब्रो ल ल एउटा सब्सक्राइबर ब्रो भेट्यो होइन सो खुसी लाग्छ बिस्तारै बिस्तारै चिन्दैछ है सो डेली भ्लग चाहिँ राख्नु पर्दो रहेछ अब धेरै ग्यापमा राख्यो भने चाहिँ अलिक मान्छेहरूले बिर्सिँदो रहेछ जस बिस्तारै बिस्तारै फेमस हुँदैछु मलाई मात्र केही हामी आनन्दले फ्रिली किन्न हुने नि एक नम्बरको यो बहाने बाज हो अहिले हतार छ हतारमा अब तिमीलाई नि केही किन्यो भने फेरि बिग्रिया हुनसक्छ क्या त्यही भएर आनन्दले फ्रीमा हो नि उता त डोमेस्टिकको हो नि त यही जाम छ यत्रो मान्छेहरू त गर्थे मलाई यहाँ आयो कि मेरो मन कस्तो खुल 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 हुन्छ भने गर्थे किन अलिक छोड्न आए पनि हुन्न यसबाट आयो भने मेरो मन कस्तो यो हुन्छ नि भित्रबाट कौकुती लगाएर आउँछ कति मान्छे हो यो होइन यो त पुरै हुन्छ नि कति मान्छे बाहिर जान्छ हो दिनको मान्छे त डेन्जर छ यार डेन्जर सब अस्ट्रेलिया जान्ला क्या ओके जाइ सो फाइनली यहाँ एयरपोर्ट त पुगे आमा मान्छे कति मान्छे हो शुभयात्रा राम्रोसँग जाऊ ल ल फोटो खिचिदिन्छु तिमीहरू दुईजनाको फोटो खिचिदिन्छु नरौ नानु नरौ ओए बाई बाई अस्ट्रेलिया करेन्टको ब्रान्डिङ
2 PM लाई अझ पहिला त आउने जाने त्यही माथि थियो हैन एयरपोर्टको अहिले चाहिँ नि आउनेहरु चाहिँ यहाँ पो त हो के अनि त्यही भएर कम भा न भए त आमा खुट्टा टेक ठाउँ हुन्छ नि त्यो ओए एक्सिडेन्ट रहेछ नि त ल दुईटा बाइक जुदे सर बाइक त दुईटा तासे सर एक्सिडेन्ट भएर बिचमा एकछिन छोड्दै हुन्थ्यो त यार साइड लगाइदिउँ न जाम मात्र भयो अब ट्राफिक आएर भनेर बसेर हुन्छ त अब फोटो खिच्नुहोस् के छ तपाईँले देखेको छ त्यही भने ट्राफिकलाई कुरेर त हुँदै भएन नि अब देखेकै छ यो बाइक यहाँ लेनभन्दा बाहिर छ भने यस्तो यसकै गल्ती हुन्छ नि अब त्यो जाने मान्छेको चाहिँ के भयो मान्छे कसको हो यो चाहिँ तपाईँको चाहिँ एनएस हो बाइक जुद्याएर छ एनएस चाहिँ लाइनभन्दा बाहिर छ है किनकि जाम भए भएर मात्र मैले हटाइदिएँ हो यो यताबाट आएको रहेछ एनएस चाहिँ यताबाट गएको रहेछ को चाहिँ ए यहाँबाट चाहिँ निस्केको लागेको एनएस चाहिँ तपाईँले चलाउनु भएको केही त भएको छैन नि तपाईँलाई पहिला अनि त्यो चलाउने तपाईँलाई केही भएको छ कि छैन त्यसो भइहाल्यो नि सामान त्यो मिलाउनुहोस् अब भइहाल्यो कसैलाई केही भएको छैन त्यही क्षति चाहिँ छैन यो चाहिँ लेगार्डहरू गएको रहेछ अनि फेरि बाइक त यस्तो जुद्याएको छ त फेरि त्यो हेर्दाखेरि चाहिँ अब तपाईँ लाइन बाहिर भयो नि त गल्ती तपाईँको देखिन्छ क्या अब सरासर हेर्दा अब को के चाहिँ अब थाहा भएन अब गाडी आइरहेछ अब निक्लेपछि त जोडी पनि त्यही त अब लेनले लेन अनुसारले हेर्दा चाहिँ अब तपाईँको गल्ती देखिन्छ कि मेरो गल्ती छ होइन किनकि हाइवे रोड हो नि त हो अब हुने बेला त्यस्तै हुन्छ कि अब नियम पालन भने मलाई पनि थाहा छैन म पनि किनकि बाहिर गाडी चलाएर मान्छु हजुर तर यो बाटो हाइवे रोड हो होइन हाइवे रोड आयो अटोमेटिक यो क्रस गर्नु जबरजस्ती निस्किन चाहिँ मिल्दैन यु टर्न त हान्नै मिल्दैन यहाँ त होइन अब ब्रेक लागेन त अब के भन्छ ब्रेक नलाग्ने बाइक चढेर हिँड्ने त नि ब्रेक नलाग्ने बाइक त सर त्यस्तो पनि हुन्छ अगाडि मान्छे उडाइदिने स्लो गर्नु पऱ्यो नि त चोक जक्सन हो नि त चोक जक्सनमा गाडीको स्पिड स्लो गर्ने कति हुन्छ तपाईँको 10-20 स्पिड 20-30 स्पिडभन्दा बढी चलाउनु मिल्छ त यो रोडमा अहिले तपाईँको त यो रोड यो स्पिड लिमिट नै 40 हो योभन्दा बढी कुदाउनु पाइँदैन तपाईँलाई योभन्दा बढीमा कारवाही गर्नु मिल्छ हेलो ब्रो हो थ्याङ्क्यु कहाँ गएर आएको ब्रो ए अहिले कहाँ जानु लाग्यो ए ल ब्रो ल राइट सेफ है त ब्रो बिस्तारी ओके अर्को सब्सक्राइबर आज के हो आज दिनमा 2-2 सब्सक्राइबर भेट्यो त म आउनु लागिसकेको थियो गल्ती त त्यसको हो नि त यस्तो बाइक सिधा जुरिया छ होइन त्यसले चाहिँ के भन्यो भन्दा म उतै थियो अरे त्यो गाडीले हानेर चाहिँ म यता निस्केको यताउता जस्तो कुरा गरेँ कि ओके गाइज सो आजकल चाहिँ खै के भइरहेछ एक्सिडेन्ट खुब बढिरहेछ है सो सबैजनालाई राइड सेफ भन्न चाहन्छु गाइज अनि अब आफूले राम्रोसँग नचलाए पनि अरूले आएर थोपिदिन्छन् है के भन्ने यस्तै छ सो आफूले पनि ध्यान दिनुपर्छ
सो अनि म चाहिँ अब एयरपोर्टबाट निस्किँदै थिएँ अनि एयरपोर्टबाट निस्केर घर फर्किँदै थिएँ ठ्याक्क त्यो बिचमा त्यस्तो भइदियो सो अनि एयरपोर्टमा चाहिँ अब हाम्रो साथीलाई छोडेर अनि म अहिले घर फर्किँदै सो त्यही भन्दै खासमा भ्लग अघि नै मैले इन्डिया गरिदिनु लागेको क्या तर बिचमा त्यस्तो भयो नि त सो अब त्यही हो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो अनि यति सब्सक्राइब गरेर छैन गर्नुहोस् गाइज अनि त्यो भन्दै तपाईँहरूको माया र सपोर्टले 450K पुगोस् भन्दै यति सब्सक्राइब गरेर छैन भने गरिदिनुहोस् अनि सी यु अन नेक्स्ट भ्लग गाइज बाई बाई Have a good day.